Masak gini ya. Bro, bayar mahal. Kamu injek ya? Namaste, Siwara. Sakti nama. Hello everyone, sabai jana lai. Namaste and welcome back to our YouTube channel. Hajurhako comment anusar aaja hami chai dui jana buda budi feri pani mukbang ta nabhanum haina chauchau khadai hajurhako samu aako chu haina. तर च्यालेन्जै हो यो च्यालेन्जै हो किनभने उलाई पनि एकदम खानु मन लागेको अरे पिरो खान्छु भन्दै थियो ऊ चाहिँ फेरि धेरै पिरो हजम गर्न सक्दैन हैन त्यही भएर चाहिँ मैले भोलि बिहान फेरि तनाव हुन्छ टोइलेटमा त्यही भएर चाहिँ त्यस्तो पिरो नहोस् भनेर उसको लागि भने मैले लेखेको छु यहाँ ट्या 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 मजा खानु खानु पनि मजा आउँछ अनि त्यस पछाडि यो पनि मजा नै छ हैन सो यसमा चाहिँ हामी हाल्छौँ यहाँ रोमन सर ग्लास ल्याउनुहोस् न एकचोटि हजुरको धेरैजनाले मलाई के भन्नुहुँदैन एकचोटि एउटा ब्लग चाहिँ तपाईँ भनेर बनाउनु न फुल भिडियो हो भन्नुहुन्छ त्यो चाहिँ हुनैपर्छ गाइस त्यो चाहिँ हुँदैन होइन सबैले धेरै धेरै कमेन्ट गरे गरे गर्नु क्या भनेको हुन्छ नि यो यो भिडियोमा पनि भन्नु अर्को भिडियोमा पनि भन्नु उसले एक न एक दिन बनाउँछ क्या ल अनि यो चाहिँ मेरो ग्लास धेरै जस्तो कोक र स्प्राइट खाएर के भन्छ उसलाई चाहिँ धेरै हाल है अब उफ भयो पर्दैन सानो चित्तको बुढो भएपछि उसलाई चाहिँ धेरै हालिहाल्छ रहेछ लगाइस अब अनि उसको चाहिँ अब धेरै पिरो हजम गर्नु सक्दैन भोलि के हुन्छ थाहा छैन म चाहिँ त्यसको जिम्मेवारी हुने छुइनँ किनभने उसलाई खाम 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 भनेको हो भोलि स्याहार्नु चाहिँ उसले नै पर्ने है तिमी नै त हो नि अब सबै टोलेर ढोका लगाइदिन्छु जु भन्नु त हाल सबै टोलेर ढोका लगाइदिन्छु जु भन्नु त हाल लसुर हाम्रो चाहिँ 2x स्पाइसी करेन्ट नुडल्स हो होइन बिचारालाई पढ्नु आज चाहिँ हामी 2x स्पाइसी करेन्ट नुडल च्यालेन्ज गर्न गइरहेको छौँ सो सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला सकेसम्म रमाइलो गर्ने गराउनेछौँ तपाईँहरूलाई भन्ने आशका साथ हामी पनि खान्छौँ अलिकति स्वाद उसले त हालिसक्यो यहाँ दुइटै हाल्नुपर्छ मसला सब हाल्नुपर्छ कस्तो दुइटा अब यत्रो मसला नि त्यत्रो त हुन्छ त आठमा गर्नुपर्छ छोरा मान्छे भएर नि यस्तो पिरो खाएर म मरिहाल्छु काम छैन कसरी खान्छ नि है भिडियो युट्युबतिर भिडियोमा त यस्तो त मर्छु त म त भोलि टोइलेट बस्दाखेरि फायरहरू आउँछ ए अब बुझेँ अब बुझेँ गाइज अब बुझ्दैछु त्यो सिजनिङ म त पहिला त्यतिकै नपढिकन झ्याउँछु खाइदिन्थेँ यतिको यसो बुढा यस्तो खानु सक्दैन यतिकै छोडिदिनु त कहाँ कहाँ अझ सब भन्छ या नेपाली स्टाइलमा खोलिदिएको गाइड सबै ओहो पहिले त सानो बच्चाले सुगर जस्तो सुन्य हाल या त्यसपछि बिस्तारै हाल नि आहा मेरो लुगामा कलर लगाउँदाखेरि कडा आयो त यार खासमा त लगाइस अनि यो चाहिँ मेरो हो अन्डा होइन अनि यो चाहिँ रोमनको लागि हो कुखुराको कुखुराले पारेको म के भन्नु म निशब्द भए के गर्छ गर्छ अबै कहाँ ढिलो गरेर त हुँदै हुँदैन उसको मुखमा पानी आइसकिसकेको छ कि च्यालेन्जै हो है गाइजी कलेज छिरोमा खाइसक्ने त्यसपछि अरू कुरा पछाडिको कुरा भनेको पछाडि नै गरौँ न लाजामा लाउने लाजामा लाउने प्लेट सानो भएर तनावै भयो त हो हल्का तेल हाल्नु पर्ने रहेछ तैमोरीको तनावै भयो तनाव कस्तो घिनलाग्दो पाराले गरेको हो न समझ के बोल रहा यार बुरा लगता है भाई आप लोग भी जानते हो अनि प्लेट सानो हो नि त उसले हतार भइसक्यो अब कोन मन पर्छ गाइस मेरो पनि मोल्दैन हो यसमा त त्यो रेड वाला कलरै भएन त रेड वाला कलर मैले अघि चाउचाउ भनेको थिएँ नि त्यही भएर ए त्यही त नभए त नि त्यो रातो होइन अलिक त्यो चाहिँ अलिक ठस ठस गर्न सक्दै
दिमाग छ यतिको गाइस त्यही भएर मैले अघि त्यही भएर चाहिँ अघि मैले चाउचाउमा दुईवटा हालेको थिएँ होइन हल्का कलर आउँछ भनेर तर अनफर्चुनेटली कलर चाहिँ आएन मेरो चाहिँ मोल्ली छ पो के गर्नु आफू त अब यस्तो चलाउँ कस्तो अहिले उसले चाहिँ कस्तो कस्तो पोखाएको लु न अनि अब 10-11 महिनापछि पिरो चाउचाउ खाँदैछु होइन सायद भोलि म अर्को भिडियोमा आउँछु आउँदिनँ मलाई थाहा छैन म हस्पिटलमा जोइन भइरहेको हुन्छु अर्को भिडियोमा आउँछु आउँदिनँ थाहा छैन सुरु गरौँ डाइरेक्ट यस बाफ्रे लगाइज तुजु रेडी एकछिन कति खराब परेको है भान्जु भान्जु लगाइज फाइनली हाम्रो मुखब्याङ मुखब्याङ भनेपछि च्यालेन्ज सुरु हुन लागिसक्यो जसले छिटो खाइसक्छ त्यही हुन्छ विनर त्यही हुन्छ विनर त्यो तपाईँलाई थाहा छ होइन रेडी छ डर डर नदेखाउ नि चम्ची चार्दा त यस्तो भयो है अलिकति चाटी होइन मेरो त्यही पनि फेरि यहाँ माथि घाउ आइरहेको छ क्या रेडी सुरु गरौँ तिमीले सबै हाल्यौ नि लगाइज छोई मैले जे गर्नु त्यही गर्नु पनि मैले चम्ची चाटी म पनि चाट्छु भनेर चम्ची चाटे मैले यस्तो जुस खाएको लिन्छु रेडी 3-2-1 गो यो त किमा नुडल्स जस्तै देखेछ आम्मा यहाँ हेर न के बोल्ने पो मन लागेन त यार हट जस खानु नपाइ होइन नभए त म मर्छु मर सलाह कस्तो भने यस्तो पिरो त मैले सोचेको थिइनँ अरू बेला पनि नर्मल्ली खाइरहेको थिएँ धेरै हाल्यौँ क्या हामीले मसला अरू बेला चाहिँ म नर्मल्ली एउटा मात्रै खान्थेँ हम मर जाएंगे ओ दिमागै सुन्न भयो बिचारा हाम्रो आँसु बोलाइ नखाऊ खान्जेल चाहिँ मिठो हुन्छ फेरि यस्तो बाफ्रे म त के बोल्नु हो त चिया चाहिँ नचाउनु भयो यस्तो चियाउँदै थिएँ धन्यवाद
मजा ले यार स्प्राइट थो अंत खोक थो अंत मरिन्थ्यो मजा अब खादिन होला अर्को लास्ट यही हो नाकबाट सिगान आइसक्यो नाक सिगान पुसेको चाहिँ मुख नपुस नि हो त्यसलाई कस्तो भएछ फेरि यसको चाहिँ यस्तो माथि सबै पासेको छ क्या कम्प्लिटली ब्लाइन्ड भन्ने बेला भयो मै पागल हुँ मै पागल हुँ हिम्मत छ सबै खान्छु नि कसरी खान्छ मान्छेले यार धना चाहिँ 3x स्पाइसी भन्दै म झन् जिन्दगी पिरो नखाने मान्छे देखा आपने लापरवाही का नतीजा है अगले खाने लायक यसरी खानुपर्छ पिरो जाना कपालले ट्राई गर्नु छ गाइज यसरी खानु अहिले राति चाहिँ हो यार यस्तो पाराले खान्छ ल अन्डा खाऊ माथि माथिको दिन्छु के नसक्नेले के च्यालेन्ज गर्नु भन्नु अर्को भिडियो हेर्दा हेर्दा कस्तो सक्छु जस्तो लागेको थियो मुख त यस्तो गरेर बाइक स्टार्ट गरे यस्तै भयो त एउटा बाइकै सुर्छ पागलै बनायो 2x स्पाइसीले पागल बनायो हाम्रो युट्युबको गाइजहरू साथीहरू कसरी खानुहुन्छ तपाईँलाई थाहा छैन मलाई चाहिँ आमामामा हाम्रो केटी दिदीले नि खान्छ खडा दिदीलाई पिरो खानु चाहिँ मान्छु म सुजुलाई पनि मान्छु पिरो खान्छु है नमस्ते शिवार आज दिदी भाइ भाइ मादर
च्यालेन्जमा त कसले जितेन त तर मैले सबैभन्दा सुरुमा गिभ अप मैले गरेको पैसाको सत्य नाश भयो यस्तो च्यालेन्ज चाहिँ नगरौँ होला मायाले अब के गर्ने हाम्रो बुवाले देख्नु भने फेरि अहिले आगो बोल्यो गाइस नाटक पारेको होइन साँच्चै म पिरोइ नखाने मान्छे सिङ्गल 0.5 पिरो पनि नखाने मान्छे 1x 2x खाँदा त घरमा कस्तो भयो होला सुरु अलिकति खाँदा त केही भएको थिएन सेकेन्ड बाइट यत्रो वाममै हाल्दाखेरि त त्यो भयो मायाले मर्छ छोडिदियो लगाइ तपाईँले देखिहाल्नु म कस्तो भयो भनेर होइन अब यस्तो च्यालेन्ज नगर्ने बरु हामी डेली भ्लगै हाल्छौँ यस्तो च्यालेन्ज चाहिँ गर्दैन काबु भयो म चाहिँ काबु भयो तिमीलाई थाहा छैन पेट पुरा यस्तो दन बलिरहेको थिएँ यहाँनिर थापाइरहेको मान्छे लडेपछि उठेर कस्तो हुन्छ त्यस्तै भइरहेछ मेरो झमझमाइरहेछ पुरै खुट्टा निदाउँदाखेरि कस्तो हुन्छ ल यसको पनिसमेन्ट भनेको चाहिँ यही हो जसले खाइ जसले सुरुमा गिभ अप गरेको जस्तो जसले हारो त्यसले धन्दा गर्ने सोचेको थियौँ त्योभन्दा अरू एक्स्ट्रा पनिसमेन्ट चाहिँ हाम्रो दिमागमा केही पनि आएन त्यही नै गर्ने भयौँ ल अब जसले हारेको त्यसले धन्दा गर्ने मैले हारेको अब म धन्दा गर्छु मस्त तपाईँहरू मजाले हेर्नु होला धन्दा कसरी गर्छु म किनभने अब 10-11 महिना मैले सिसिएलमा मस्कदा गरेर आएको हो अरू केही सकेन माजा चाहिँ सकियो गाइस अनि हामीले यो बनाउँदाखेरि चाहिँ हाम्रो धन्दा यति धेरै भएको थियो होइन अनि रोमनको काम यसमा यो चाउचाउ उसिनेको यसमा अन्डा पकाएको यो तिनवटामा खाएको यो चाउचाउ तारेको यो थाल चाहिँ एक्स्ट्रा हो सुत्केरीको नाम गरेर टाउको मैले खाएँ कि त्यस्तै के भन्छन् होइन त्यही अनुसार हो क्या यो अलिकति के अरे काममा थपिदिइहालेको यो गिलासहरू पनि यहाँ होला केही छैन मस्काउनै पर्यो अब ल मेरो पनिसमेन्ट अनुसार चाहिँ म धमाधम मस्काउनु गइरहेको छु उहाँ पनि यत्रो गरेरै आएको हो त्यही भएर पनि गराउनु त्यस्तो अल्छी चाहिँ लाग्दैन त्यही पनि सबै बुढी दन्दा नै भइसक्यो बुढीसँग हारेर धन्दा गर्दै रोमन तर गाइस विदेशबाट आएपछि होइन घरको काम चाहिँ सघाउनु अलिकति सघाउ छ जे होस् खुसी लाग्यो पहिले जे जस्तो भए पनि अब सघाउन भनेर होइन गर्थ्यो अनि बाहिर भएको थियो होइन तर अहिले चाहिँ मलाई थाहा थिएन कि उसले फर्सीको मुन्टा केलाउँछ भनेर आज बिहान फर्सीको मुन्टा केलाउँदै थिएँ अनि बसिरहेको थियो दुध के मेवाहरू खाएर बसिरहेको थिएँ कस्तो अल्छी लाग्यो यो मान्छेलाई आउँदैन होला केलाउनु भनेर मैले चाहिँ जस्ट उसलाई उसको मन चोर्नुको लागि मात्रै उसलाई चेक गर्नुको लागि मात्रै मैले यो सब्जी केलाउनु सघाइदेऊ न हौ भनेको एकछिन पर्ख अरे अरू बेला त आउँदैन गर्दिनँ भन्थेन छेउमा बसेर ठुटुक्क बसेर मुन्टा केलाएको देख्दा त म छक्क परेको के बाफरे खतरा अलिअलि गरेकै हो यताउता पकाउने भने अलिअलि गरेको त्यही भएर पनि अलिअलि याद छ त्यही बिचमा अब मम्मीहरूले गर्नु थाले अब बाहिरतिर काम गर्नु थाले त्यसपछि बिहे गरेँ त्यही भएर चाहिँ अलिक उयो भएको हो क्या के भन्छ सुगरी भन्ने होइन के भन्छ के भन्छ नि त्यस्तोलाई सोखिन त्यस्तो भयो अहिलेसम्म त पिरो हुँदा पनि बत्ती थियो होइन फेन थियो अब त बत्ती पनि छैन खालखाली पसिना यहाँ हाम्रो रोमन सर मस्त धन्दा गर्दै हुनुहुन्छ होइन पनिसमेन्ट जस एक किसिमको पनिसमेन्ट राम्रै पनिसमेन्ट हो किन नभने सबै थोक गर्दा आफू पनि त गलेको हुन्छ होइन पकायो र सबै थोक गऱ्यो उसको काम भनेको यहाँनिर मोबाइल लिएर टसक्क टाच्ने मात्रै हो
तर भरेको काम भनेको फेरि सबै उसकै हुन्छ, एडिट गर्ने काम, कति के टुक्रा टुक्रा कहाँबाट जोड्ने होइन। मैले चाहिँ अस्ति सिकेको अरे, एक घन्टामा जम्मा 3 मिनट बनाएको थिएँ होइन। ल लु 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 गरौँ भयो। मिक्सी खोलेर बस्नु जस्तो भइसकिसक्यो आफ्नो भन्दा पनि लगो यति गरिसके हेर्नु त यति भइसक्यो। अझै यहाँनिर यो अलिकति एक्स्ट्रा थुपार्नेको छ। अब यति भन्दै बरु अरू अरू च्यालेन्ज गर्नु भन्नु कि यो चाउचाउ च्यालेन्जहरू चाहिँ कहिले पनि नभन्नु लगाइज, किनभने यो यसमा कहिले पनि जितिँदैन के। तपाईँहरूलाई याद छ भने हामीले बेगरेको साल सुरुमै उसले अकबर च्यालेन्ज गर्दाखेरि पनि उसको हालत कस्तो थियो त्यो तपाईँहरूलाई थाहा नै छ होला होइन। जसले भिडियो हेर्नुभएको छ होइन, त्यो भिडियो पनि सायद सायद उसले यहाँ माथि राखिदिन्छ होला पहिलेको। त्यतिखेरको झन् उसको कन्डिसन तपाईँहरूले हेर्नुभएको थियो भने तपाईँहरू छक्क पर्नुहुन्थ्यो। सो योपालि चाहिँ त्यति साह्रो भएन मेरो फोटेलाई। अब यस्तै यस्तै ब्लगहरू बिचा बिचामा होइन, अनि हामीले अस्ति भर्खर हाम्रो गीत सानो सानो गीतमा बनाएको थियौँ, त्यो गीतको भिडियोलाई पनि सबैजनाले माया गरिदिनु होला। अनि अरू अरू च्यालेन्ज अरू अरू जस्तै बरु भातहरू थकाली खाना च्यालेन्ज कस्तो हुन्छ? ओहो, म त बुट्टा जस्तो देखेँ। ल थ्याङ्क यू गाइस, बाई बाई, सी यु इन नेक्स्ट भिडियो होइन। गर्मी कस्तो छ भने तपाईँहरूले मेरो अनुहार देखिसक्नुभयो। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो। के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला, राम्रो त लागेन होला, त्यही पनि हामीले सक्ने जति हामीले गऱ्यौँ। सबैजनाले कसैले च्यालेन्ज गर्नु भनेर भनिदिनुहुन्थ्यो, सो च्यालेन्ज गरेको छौँ। पिरो खानु सक्दै म 100 होइन 1000% मलाई 1 करोड पैसा लिएर राखिदियो भने पनि यति चाउचो खानु म कसमै खाँदिनँ होला क्या। म खान्छु, तिमी त खान्छ, तिमी त पिरो खान्छौ नि त अलिअलि भए पनि। म त पिरै नखाने मान्छे, ऊ आमा माजा र चाउचाउ घोलिएर त भित्र त ककटेलै भयो त यार। ल थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो। सबैजनाले माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। यो भिडियो मन परेन भने डेली भ्लगहरू हेरिदिनु होला, माया गरिदिनु होला। अहिले हालचालै माया गरिराख्नु भएको छ, यसरी नै माया गर्दै गर्नुहोला। यति भन्दै हामी हजुरबाट बिदा हुन चाहन्छौँ, फेरि भेट्ने बाचा र बन्धनको साथ। अहिलेको लागि बाई बाई, सी यु इन आवर नेक्स्ट भिडियो। इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके, मुझे चाहिए। इतना झिला मैं कभी नहीं हूँ अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊ, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूँ, मुझे पैसों के पीछे भागना है। बाय।